अरू भन्दा पनि मेरो दुश्मनहरू है खुसी रहनु। आज कसको सराप लाग्यो, कसको आँखा लाग्यो होइन, मेरो दुश्मनलाई चाहिँ खुसी रहनु भन्नु है। मलाई सिताउनलाई पछि लागेको, मलाई मेरो नराम्रो देख्ने मान्छेहरूलाई आज देख्नु भयो है। तपाईँहरूको त्यो आशीर्वाद भनौँ या तपाईँहरूले रिस गरेको त्यो आज मैले भोगे जित। खुसीको दिन म दुःख आएर मिस्छु, तर दुःख मेरो साथी हो। यो दुःखलाई म कहिले भुल्दिनँ, यो दुःख मेरो साथी हो। सुख त छैक आउँछ। आज मलाई दुःख पर्दा कतिले हेल्प गर्यो होला, गरेन। दुःख त मेरो साथी हो। अब पुग्न लाग्यो 5 मिनटमा भनेर ल, अब चाहिँ गरिदिनु ल। तर के भन्नु, म बौद्ध चौकी पुगेँ सबैजनालाई नमस्ते। मलाई पनि सन्चो थिएन, एकछिन जचाएको, अलिकति खराबी देखायो। त्यो सिसाको टुक्राहरू आँखामा परेर पुरै आँखाबाट चाहिँ पुरै त्यो उभिरहेछ, पोलिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो आँखा नबिग्रियोस् होइन, मेरो त्यो सुसुको टुक्रा मेरो आँखाभरि लागेको छ, ज्यानहरू पुरै सिसाको धुलै धुलो छ होइन। मलाई अलिक सन्चो पनि नभएको महसुस गरेको छु। मेरो परिवार सहितको म जाँदैछु, साथीहरू सबैजनालाई नमस्ते, बाई बाई। के गर्ने, कस्तो दिन सुन्न पर्यो, कस्तो समय सुन्न पर्यो होइन। आज म दुःख लागेको छ, म जानुपर्छ नेपाल प्रहरीहरूलाई साथ दिनको लागि। नेपाल प्रहरीले, नेपाल प्रहरीको मैले साथ सपोर्ट लिएन भने मलाई पनि अन्धस्पट जे पनि हुनसक्छ होइन। त्यही भएर म बल्ल बल्ल अहिले साँझ परेपछि म त्यहाँबाट आएँ, सबैले चिन्छन् बाटोतिर। प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरायो, प्रकाश भुजेल, कतिले त प्रकाश भुजेल भाग्यो भने होला। तर म कानुनलाई कहिले पनि, कानुनलाई जहिले पनि म सम्मान गर्ने मान्छे हुँ। म कानुनभन्दा ठुलो छैन। मैले ग्रान्डीमा फोन गरेर भर्खर सोधेको बिरामीलाई के छ भनेर, म चिन्ता गर्ने मान्छे हुँ। बिरामीले भनेको छ, बिरामी त्यहाँको ग्रान्डीबाट मलाई एउटा जानकारी आयो, दुवैजना भेन्टिलेटरमा छन्, दोसा मरण र दोसाँझको साँझमा छन्, कृत्रिम सासले अड्काइरहेको छ भनेर खुट्टैबाट जो भए पनि उसको आत्माले मलाई सराप छ। म अभागीले मैले सजाय पाउनु पर्छ होइन, किनकि मसँग आएर ठोकिएको भएर नि होइन। चाहे त मसँग नठोकेको भए त म भन्ने थिएन। म ठ्याक्कै बौद्ध पिपलपुर साथीहरू, म कानुनलाई जहिले पनि सम्मान गर्दै म होइन यति राति म चौकी जाँदैछु। मेरी बुढी आमाले घरबाट यो भिडियो हेर्छ होला, कसैलाई होला। मेरी आमा चिन्ता नमान्नु, तपाईँको छोरालाई केही पनि हुँदैन। मैले जाना जाने गल्ती गरेँ होइन आमा, अब रोडमा हिँड्ने क्रममा त्यस्तो भयो। मै अब भागी रहेछु जस्तो महसुस लाग्यो, मैसँग हुनुपर्ने होइन, अरूसँग हुन त कसैलाई पनि यस्तो नहोस्। सामान्य अदालत कानुनलाई मध्यनजर राख्थे, मैले पाउनुपर्ने त्यो के भन्छ, मैले पाउनुपर्ने सजाय मैले पाउनुपर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ, किनकि कसैलाई मेरो कारणले गर्दाखेरि उहाँको होइन, उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई कति गाह्रो भएको छैन, आपत परेको छ। साथीहरू, म आएको पुग्न लागेँ, म बौद्ध चौकी पुग्न लागेँ, म पिपल बोर्डमा छु। मलाई मेरो दीपक भुजेलले पुर्याउँदै हुनुहुन्छ, साथमा मेरो प्यारो साथी, उहाँले पनि धेरै मलाई हेल्प गर्नुभयो। अहिले चाङ्गु नारायणबाट त्यहाँबाट मलाई यहाँ ल्याइदिनु भयो होइन। म अघि नै आउँथेँ, घटना हुने साथ आउँथेँ। मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन, बरु सायद किडनीकै किन्न बेच्न नपरोस् होइन।
चाहे म जोगिने किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु, मेरो धन सम्पत्ति जति सकि पनि सकियोस् म उपचार गर्छु भनेर म पिरेर बसेको मेरो कारणले गर्दा प्रहरीहरूलाई, प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस् छिटो आउनुहोस् छिटो आउनुहोस् बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब म भित्र जान लागेको है। सबैलाई बाई बाई ल। खुसीको दिनमा दुःख आएर मिस्यो, तर दुःख मेरो साथी हो, यो दुःखलाई म कहिले भुल्दिनँ, यो दुःख मेरो साथी हो। सुख त छैक आउँछ, आज मलाई दुःख पर्दा कतिले हेल्प गर्यो होला गरेन, दुःख त मेरो साथी हो। सुख छिडेको यो सुखलाई कसैको आँखा लाग्यो लाग्यो होला, ठिक छ म गएँ। साथीहरू सबैजनालाई नमस्कार। अरू भन्दा पनि मेरो दुश्मनहरू है, खुसी रहनु, आज कसको सराप लाग्यो कसको आँखा लाग्यो होइन, मेरो दुश्मनलाई चाहिँ खुसी रहनु भन्नु है। मलाई सिताउनलाई पछि लागेको मलाई, मेरो नराम्रो देख्ने मान्छेहरूलाई आज देख्नु भयो है। तपाईँहरूको त्यो आशीर्वाद भनौँ या तपाईँहरूले रिस गरेको त्यो आज मैले भोगे जित। मेरो सानो छोरा परिवार छोरी आमा होइन, मलाई जान मन लागेको थियो विदेश, यतिखेर म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि। हुन त यो परिने टर्ने कहिले टर्दैन, मर्न पर्छ एक दिन। पहिला पनि धेरैले फसाउन खोजे, ठिक छ आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्, म भित्र भए पनि मैले गर्ने सहयोग म गरिराख्छु, तपाईँको बिरामीलाई केही नहोस्। एक बारको जिन्दगी भए पनि मर्न हुँदैन, सायद मेरो दुश्मनै किन नहोस्, कोही पनि मर्न हुँदैन, बाँच्न पर्छ। सायद म भागेर गएको भए म पो जान्थेँ, तर मलाई उहाँहरूको आत्माले उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला, म त्यो कहिले गर्दिनँ, म कानुनलाई कहिले पनि। मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ, मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा। म पहिला त्यस्तो थिएन, अहिले मैले पाउनै पर्छ, यो मेरो पाउनुपर्छ, मैले पाउनु पर्ने सजाय। म बौद्ध गेट अगाडि पुगेँ, हेर्नुहोस् त म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन, मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस् बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। थ्याङ्क यू सो मच। अब पुग्न लाग्यो 5 मिनट नभनेर ल, अब चाहिँ गरिदिनु ल। के भन्नु, म बौद्ध चौकी पुगेँ, सबैजनालाई नमस्ते। मलाई पनि सन्चो थिएन, एकछिन जचाएको अलिकति खराबी देखायो, त्यो सिसाको टुक्राहरू आँखामा परेर पुरै
आँखाबाट चाहिँ त्यो उभिरहेको छ, बोलिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो आँखा नबिग्रियोस् होइन, मेरो त्यो सुसुको टुक्रा मेरो आँखाभरि लागेको छ, ज्यानहरू पुरै सिसाको धुलै धुलो छ होइन। मलाई अलिक सन्जो पनि नभएको महसुस गरेको छु। मेरो परिवार सहितको म जाँदैछु, साथीहरू सबैजनालाई नमस्ते, भाइ भाइ। के गर्ने, कस्तो दिन सुन्न पऱ्यो, कस्तो समय सुन्न पऱ्यो होइन। आज म दुःख लागेको छ, म जानुपर्छ नेपाल प्रहरीहरूलाई साथ दिनको लागि। नेपाल प्रहरीले, नेपाल प्रहरीको मैले साथ सपोर्ट लिएन भने मलाई पनि अन्ध स्पट जे पनि हुनसक्छ होइन। त्यही भएर म बल्ल बल्ल अहिले साँझ परेपछि म त्यहाँबाट आएँ, सबैले चिन्छन् बाटोतिर। प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरायो, प्रकाश भुजेल, कतिले त प्रकाश भुजेल भाग्यो भने होला। तर म कानुनलाई कहिले पनि, कानुनलाई जहिले पनि म सम्मान गर्ने मान्छे हुँ। म कानुनभन्दा ठुलो छैन। मैले ग्रान्डीमा फोन गरेर भर्खर सोधेको बिरामीलाई के छ भनेर, म चिन्ता गर्ने मान्छे हुँ। बिरामीले भनेको छ, बिरामी त्यहाँको ग्रान्डीबाट मलाई एउटा जानकारी आयो, दुवैजना भेन्टिलेटरमा छन्, दोसा मरण र दोसाँझको साँझमा छन्, कृत्रिम सासले अड्काइरहेको छ भने खुट्टैबाट जो भए पनि उसको आत्माले मलाई सराप्छ। म अभागीले मैले सजाय पाउनु पर्छ होइन, किनकि मसँग आएर ठोकिएको भएर नि होइन। चाहे त मसँग नठोकेको भए त म भन्ने थिएन। म ठ्याक्कै बौद्ध पिपलको साथीहरू, म कानुनलाई जहिले पनि सम्मान गर्दै म होइन यति राति म चौकी जाँदैछु। मेरी बुढी आमाले घरबाट यो भिडियो हेर्छ होला, कसैले आइदिन्छ होला। मेरी आमा चिन्ता नमान्नु, तपाईँको छोरालाई केही पनि हुँदैन। मैले जाना जानी गल्ती गरेँ होइन आमा, अब रोडमा हिँड्ने क्रममा त्यस्तो भयो। मै अब भागी रहेछु जस्तो महसुस लाग्यो, मैसँग हुनुपर्ने होइन, अरूसँग हुन त कसैलाई पनि यस्तो नहोस्। सामान्य अदालत कानुनलाई मध्यनजर राख्थेँ। मैले पाउनुपर्ने, त्यो के भन्छ, मैले पाउनुपर्ने सजाय मैले पाउनुपर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ, किनकि कसैलाई मेरो कारणले गर्दाखेरि उहाँको होइन, उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई कति गाह्रो भएको छ होइन, आपत परेको छ। साथीहरू म आयोग पुग्न लागेँ, म बौद्ध चौकी पुग्न लागेँ, म पिपल बोर्डमा छु। मलाई मेरो दीपक भुजेलले पुर्याउँदै हुनुहुन्छ, साथमा मेरो प्यारो साथी, उहाँले पनि धेरै मलाई हेल्प गर्नुभयो। अहिले चाङ्गु नारायणबाट, त्यहाँबाट मलाई यहाँ ल्याइदिनु भयो होइन। म अघि नै आउँथेँ, घटना हुने साथ आउँथेँ। मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन। बरु सायद किड्नीकै किन्न बेच्न नपरोस् होइन, चाहे म जोगी नै किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु। मेरो धन सम्पत्ति जति सकिए पनि सकियोस् म उपचार गर्छु भनेर म कुरेर बसेको। मेरो कारणले गर्दा प्रहरीहरूलाई, प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर, प्रकाशजी तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब म भित्र जान लागेको है। सबैलाई बाई बाई ल। खुसीको दिनमा दुःख आएर मिस्यो, तर दुःख मेरो साथी हो। यो दुःखलाई म कहिले भुल्दिनँ, यो दुःख मेरो साथी हो। सुख त छैक आउँछ, आज मलाई दुःख पर्दा कतिले हेल्प गर्यो होला गरेन, दुःख त मेरो साथी हो। सुख छिडिएको यो सुखलाई कसैको आँखा लाग्यो लाग्यो होला, ठिक छ। म गएँ, साथीहरू सबैजनाले नमस्कार।
अरू भन्दा पनि मेरो दुश्मनहरू है खुसी रहनु। आज कसको सराप लाग्यो, कसको आँखा लाग्यो होइन, मेरो दुश्मनलाई चाहिँ खुसी रहनु भन्नु है। मलाई सिताउनलाई पछि लागेको मलाई, मेरो नराम्रो देख्ने मान्छेहरूलाई आज देख्नुभयो है। तपाईँहरूको त्यो आशीर्वाद भनौँ या तपाईँहरूले रिस गरेको त्यो आज मैले भोगेँ। जिन्द मेरो सानो छोरा परिवार छोरी आमा होइन, मलाई जान मन लागेको थियो विदेश। यतिखेर म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि हुन त यो परिने टर्ने कहिले टर्दैन, मर्न पर्छ एक दिन। पहिला पनि धेरैले फसाउन खोजे, ठिक छ आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्, म भित्र भए पनि मैले गर्ने सहयोग म गरिराख्छु। तपाईँको बिरामीलाई केही नहोस्, एक बारको जिन्दगी कोही पनि मर्नु हुँदैन। सायद मेरो दुश्मनै किन नहोस्, कोही पनि मर्नु हुँदैन, बाँच्नुपर्छ। सायद म भागेर गएको भए म पो जान्थेँ, तर मलाई उहाँहरूको आत्माले उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला, म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा। म पहिला त्यस्तो थिएन, अहिले मैले पाउनै पर्छ। यो मेरो पाउनुपर्छ, मैले पाउनु पर्ने सजाय। म बौद्ध गेट अगाडि पुगेँ। हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन, मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस् बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। थ्याङ्क यू सो मच।